सबलाई नमस्कार एन्ड गुड मर्निङ। स्वागत छ तपाईहरुलाई। आज फेरि तपाईहरुको लागि म एउटा क्वेशनको सोलुसन लिएर आइछु। क्वेशन छ क्वेशन नम्बर 2075 सेट ए। यो तपाईलाई अस्मिताको ओल्ड इज गोल्ड पेज नम्बर 280। मसँग मेरो हातमा अस्मिताको क्वेशन बैंक ओल्ड इज गोल्ड रहेछ। यसको क्वेशन नम्बर 7 मा यो क्वेशन छ। यो क्वेशन सोल्भ गर्दिदै छु म। क्वेशन में यहाँ दिइरहेछ पहिले छ एज युजुअल सबै क्वेशन में भए जस्तै यहाँ छ बैलेंस शीट दिएको छ। पहिले के दियो बैलेंस शीट अफ लास्ट ईयर। यहाँ हेर्नुस् एज अन चैत्र 2073 त्यो भनेको बैलेंस शीट अफ लास्ट ईयर भयो। रिसिप्ट एंड पेमेंट अकाउंट फर 2074 त्यो करेन्ट ईयर भयो। मतलब हाम्रो स्टेटमेंट कस्तो छ भने यहाँ हेर्नुस् यहाँ छ लास्ट ईयर को बैलेंस शीट छ। फेरि यो भयो तपाईलाई बैलेंस शीट। अनि क्वेशन में छ हामीलाई रिसिप्ट एंड पेमेंट अकाउंट। ओके अनि लास्ट में छ एडिशनल इन्फर्मेसन। तो यो क्वेशन को फर्मेटबाट हामीले सोलुसन गर्ने हो। तो याद राख्नु क्वेशन जुनै पनि तपाई छोयो भने सबैभन्दा पहिले क्वेशन में सब्सक्रिप्सन अति नै गाह्रो आइटम हो। सब्सक्रिप्सनलाई नै पहिले हामी के गर्ने पत्ता लगाइहाल्ने। तो सब्सक्रिप्सन को लागि मैले तपाईलाई धेरैपल्ट सम्झाइसकेको छु। यो भन्दा अगाडिको भिडियोमा पनि सब्सक्रिप्सन भनेको करेन्ट इयरमा जम्मा पाएको पैसा यति, यसमा लास्ट इयरको छ भने त्यसलाई आजको पाउन पैसा बाँकी छ भने एड गरिदिने, हिजोको एडभान्स छ भने त्यसमा एड गर्ने। याद के राख्नु भने इनकम एंड एक्सपेन्डिचर अकाउंट इज प्रिपेयर्ड फर करेन्ट इयर। सो एनी टाइप अफ इनकम और एक्सपेन्डिचर व्हिच डू नट बिलोंग्स टू करेन्ट इयर दे आर एक्सक्लुडेड। त्यसलाई हामी के गर्दिन्छौं एक्सक्लुड गर्दिन्छौं। मतलब आजको जुन खर्च होइन र आजको जुन इनकम होइन त्यसलाई यसमा हामी देखाउँदैनौं। ठीक छ। त यहाँनिर क्वेशनमा तपाईलाई दिइरहेछ सबैभन्दा पहिले सब्सक्रिप्सन नै तपाईलाई गर्न मैले भनेको छु। ध्यान दिनु त सब्सक्रिप्सन कति छ 2 लाख रुपैयाँ हामी करेन्ट इयरमा जम्मा सब्सक्रिप्सन पाएको छौं। कति पैसा 2 लाख। अब चेक गर्नु हिजो कुनै एडभान्स सब्सक्रिप्सन थियो, लास्ट इयर को लागि हामीले कुनै एडभान्स सब्सक्रिप्सन पाएको छैनौं। लायबिलिटीज एसेट साइडमा हेर सब्सक्रिप्सन ड्यू हिजो पाउनु पर्ने सब्सक्रिप्सन थियो 6000 त्यो पैसा हामीले आज पायो। त्यसलाई के गर्दिने माइनस गर्दिने। एनी टाइप अफ इनकम अफ लास्ट इयर व्हिच हैज बीन रिसीव्ड इन करेन्ट इयर दे ऑल शुड बी डिडक्टेड। त सब्सक्रिप्सन अफ ड्यू ₹6000 लास्ट इयर बैलेंस शीट को एसेट साइड में हेर्नु सब्सक्रिप्सन 6000 पैसा पाउन बाँकी थियो। बुझ्यौ तिमीहरु हिजो पैसा पाउन बाँकी थियो 6000 त्यो 6000 बाँकी पैसालाई हामी के गर्दिने आज पायो। मनी इज रिसीव्ड टुडे बट इट इज नट फर करेन्ट इयर इट इज फर लास्ट इयर। त्यो पैसालाई के गर्दिने लेस गर्दिने। अब एडजस्टमेन्टमा हेर्नु त्यहाँ भन्दैछ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर ₹10,000। मतलब आजको सब्सक्रिप्सन हामीले 10000 पाउन बाँकी छ। ध्यान दिनु त्यसलाई यहाँ एड गर्ने हामीले। यो पैसा हाम्रो आजको हो। त्यो आजको हुने बित्तिकै एडिशनल इन्फर्मेसन 2 ठाउँ जान्छ। यहाँ के लेख्ने आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ करेन्ट इयर। करेन्ट इयर को बाँकी पैसा कति छ हामीसँग 10000। त्यो पैसा यहाँ पनि गयो त कति हुन्छ यो 2,04,000। ठीक छ। यो 2,04,000 यो हाम्रो टोटल सब्सक्रिप्सन आयो। अब हेर्नुस् अब त्यसपछि तपाई यसलाई इन्कम पहिले इन्कम स्टेटमेन्ट बनाएर इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाएर पछि ब्यालेन्स शीट बनाउँदा हुन्छ। बट आई सजेस्ट दुईटै सँगै गर्नुभयो भने तपाईको मिस्टेक हुने चान्स एकदम मिनिमम भएर जान्छ। किन त्यही आइटम यहाँ पनि जान्छ यहाँ पनि जाने हुनाले एट अ टाइम पोस्टिङ गर्दै जानुभयो भने इट वुड बी बेटर। ओके बाँकी तपाईको चोइस। क्यापिटल फन्ड छ त क्यापिटल फन्डलाई हामी कहाँ लेख्छौं यहाँ लेख्ने ब्यालेन्स शीट को लायबिलिटी साइडमा क्यापिटल फन्ड। कति छ क्यापिटल फन्ड हामीलाई 2 लाख रुपैयाँ क्यापिटल फन्ड दिएको छ। अब यसमा हाम्रो क्वेशनमा कि त सरप्लस आउँछ कि त डेफिसिट आउँछ। सरप्लस आयो भने एड गर्ने हो, डेफिसिट आयो भने लेस गर्ने हो। स्यालेरी ड्यू हेर्नुस् यहाँ छ क्वेशनमा स्यालेरी ड्यू। यो ब्यालेन्स शीटमा दिएको आइटम छ स्यालेरी ड्यू। यो स्यालेरी ड्यू भनेको लास्ट इयर को बाँकी हो। यसलाई हामी के गर्दिने माइनस गर्ने। यहाँ लेख्ने पहिला स्यालेरी लेख्ने। हेर्नुस् हामीले स्यालेरी को पेमेन्ट गरेका छौं। रिसिप्ट एन्ड पेमेन्ट अकाउंट को पेमेन्ट साइड में हेर्नुस् स्यालेरी 30,000 हामीले तिरेको छौं। ओके 30,000 स्यालेरी तिरियो तर त्यसमध्ये आउटस्ट्यान्डिङ अफ लास्ट इयर को पैसा छ हाम्रो कति 10,000।
यो 10,000 लाई के गर्ने हामी लेस गर्ने किन त्यो 10,000 रुपैयाँ स्यालेरी हामीले तिरेको हो आज तर त्यो पैसा कहिलेको हो लास्ट इयर को हो त्यसकारण त्यो पैसालाई के गरेको लेस गरेको आई रिपिट लास्ट इयर को ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा स्यालेरी ड्यू छ त्यो स्यालेरी ड्यू भनेको हिजो पैसा बाँकी थियो त्यो पैसा हामी आज तिर्दैछौँ तर त्यो पैसा हाम्रो आजको होइन हिजोकै भएको हुनाले त्यो पैसालाई लेस गर्यो यहाँ हेर्नुस् तपाईको इन्कम एन्ड एक्सपेन्डिचर सरी रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा पेमेन्ट साइडमा स्यालेरीको पैसा छ 30,000 यसको मतलब हामीले 30,000 रुपैयाँ स्यालेरी करेन्ट इयरमा तिरेको हो ठीक छ बुझ्यो ती त्यो 30,000 मा 10,000 त लास्ट इयर को लागि तिरेको हो यानी कि करेन्ट इयर को लागि कति तिरेको भयो 20,000 मात्रै तिरेको भयो त यो पैसालाई लेस गर्ने अब एडजस्टमेन्टमा भन्दैछ आउटस्ट्यान्डिङ स्यालेरी ₹9,000 करेन्ट इयर को स्यालेरी पे गर्न बाँकी कति छ हामीलाई 9,000 त यसलाई के गर्दिने एड गर्दिने आउटस्ट्यान्डिङ अफ करेन्ट इयर कति पैसा 9,000 यो कति हुन्छ लेस एड गर्दाखेरि 29,000 अब यो स्यालेरी आउटस्ट्यान्डिङ अफ करेन्ट इयर एडिसनल इन्फर्मेसन को आइटम हो त्यसकारण यसलाई लाइबिलिटीमा पनि हामी देखाउनु पर्छ त्यसलाई के लेख्ने हामी आउटस्ट्यान्डिङ स्यालेरी कति देखाउने यहाँ 9,000 ठीक छ अब हेर्नुस् बिल्डिङ छ हामीलाई के भन्दै छ बिल्डिङ कति छ बिल्डिङ भनेको एसेट्स भन्नु लागि के हो बिल्डिङ एसेट्स हो बिल्डिङको पैसा कति छ हामीलाई ओके यहाँ गल्ती लेखेछ सरी यहाँ एसेट्स हुन्छ यहाँ हेर्नुस् एसेट्समा बिल्डिङ छ 1 लाख रुपैयाँ त्यो बिल्डिङमा हामीलाई के भन्दैछ भने डेप्रिसिएसन दिन भन्दैछ 10% यहाँ के दिने लेस डेप्रिसिएसन एट द रेट 10% तो 1 लाख को 10% भनेको 10,000 भयो तो बिल्डिङ को भ्यालु कति हुने भयो 9,000 यही डेप्रिसिएसन हाम्रो लागि के हुन्छ एक्सपेन्डिचर मानिन्छ त के लेख्ने डेप्रिसिएसन अन बिल्डिङ 10,000 ओके नेक्स्ट हेर्नुस् फर्निचर छ हाम्रो के छ फर्निचर कति छ फर्निचर 80,000 ओके अब हेर्नु सब्सक्रिप्सन ड्यू हामी गरिसक्यो क्याश भइसक्यो अब हेर्नुस् क्वेशनमा तपाईको लास्ट इयर को क्याश ब्यालेन्स को कुनै काम छैन त्यसलाई काट्दिने लास्ट इयर को क्याश ब्यालेन्स को कुनै काम छैन र करेन्ट इयरमा जुन रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा टु ब्यालेन्स बिडी छ त्यो पैसा भनेको प्रिभियस ब्यालेन्स सिटबाट तानेर ल्याएको पैसा हो त्यसको कुनै काम छैन अब हेर्नु सब्सक्रिप्सन हामीले 20,000 लेखिसक्यो सब्सक्रिप्सन 2 लाख गरिसकेका छ भनेर भइसक्यो अब हेर्नु डोनेसन इन्कम हो हाम्रो के हो डोनेसन इन्कम हो कति पैसा छ 20,000 रुपैयाँ तर डोनेसन को बारेमा एडजस्टमेन्ट के भन्दैछ डोनेसन भनेको 50% अफ डोनेसन इज टु बी क्यापिटलाइज मतलब 50% डोनेसनलाई के गर्ने लगेर हामी क्यापिटलमा एड गर्ने त डोनेसन यहाँ कति छ 20,000 छ यसको 50% लाई हामीले के गर्यो क्यापिटलाइज गरिदियो त 10,000 लेस भएपछि यहाँ पैसा कति बच्छ 10,000 यसको मतलब यो हो हामीले डोनेसन जम्मा पाएको छौं 20,000 रुपैयाँ out of that 20,000 50,000 rupees 10,000 considered as regular income and 10,000 has been transferred to capital okay तो 20,000 लाई दुई पार्टमा सेग्रिगेट गर्यो एउटा पार्टलाई इन्कम मान्यो अर्कोलाई लगेर क्यापिटलमा हामी जोड्दियो त्यसलाई यहाँ के लेख्ने डोनेसनलाई यहाँ लगेर हामी जोड्ने यसको नाम हुन्छ हामीलाई डोनेसन कति पैसा 10,000 ओके अब हेर्नुस् इन्ट्रेस्ट छ हेर्नुस् इन्ट्रेस्ट भनेको यहाँ पेड र रिसिभ केही पनि भनेको छैन धेरै जनालाई कन्फ्युजन हुन्छ त्यो इन्ट्रेस्ट रिसिभ हो कि पेमेन्ट हो त्यो थाहै पाउनु पर्दैन माथि नै हेडिङ के छ रिसिप्ट त रिसिप्ट हेडिङ हेरिसकेपछि त्यो पैसा हाम्रो लागि रिसिप्ट हो रिसिभ भनेको इन्कम भयो त्यो कति छ 30,000 त्यसलाई हामी इन्ट्रेस्ट भनेर यहाँ देखाउने कति पैसा 30,000 इन्कम भयो ओके अब हेर्नुस् पेमेन्ट साइडमा हामीले स्यालेरी लेखिसक्यो अब छ यहाँनिर रेन्ट छ के छ रेन्ट कति छ 15,000 फेरि छ अडिट फी के छ अडिट फी कति छ हामीलाई 15,000 अब छ अदर एक्सपेन्सेस भन्दैछ यहाँ के भन्दैछ 2 नम्बरमा छ अदर एक्सपेन्सेस कति भनेछ 60,000 ओके अब छ त्यसपछि इन्भेस्टमेन्ट यहाँ हेर्नुस्
पेमेन्ट साइडमा इन्भेस्टमेन्ट छ, मतलब हामीले इन्भेस्टमेन्टमा पैसा लगानी गरेका छौँ, सामान किनेको इन्भेस्टमेन्ट। त्यसलाई के लेख्ने? इन्भेस्टमेन्ट हाम्रो एसेट्स भयो। इन्भेस्टमेन्टको पैसा कति छ हामीसँग? 1 लाख। अब हेर्नुहोस् यहाँ छ ब्यालेन्स बिडी, पेमेन्ट साइडमा सबैभन्दा तल छ ब्यालेन्स सिडी। त्यो ब्यालेन्स सिडी भनेको हाम्रो क्यास ब्यालेन्स हो। के हो त्यो? ब्यालेन्स सिडी भनेको हाम्रो लागि त्यो के हो? क्यास ब्यालेन्स हो। कति छ पैसा? 54,000। ठिक छ। अब एकचोटि तपाईलाई फेरि सबै आइटम यहाँ भएको मजाले बुझाइदिन्छु म। हेर्नुहोस् माथ डेप्रिसिएसन बाँकी छ, फर्निचरमा पनि छ डेप्रिसिएसन छैन? डेप्रिसिएसन अन बिल्डिङ मात्रै छ। सुन्नुहोस् एकचोटि फेरि सबै आइटम तपाईलाई सुरुदेखि ब्यालेन्स सिट हेर्नु। क्यापिटल फन्ड 2 लाख छ, 2 लाख लेखिसके। इज द्याट क्लियर? त्यसपछि स्यालेरी ड्यू छ, लास्ट इयरको स्यालेरी हो, यो स्यालेरी लेस हुनुपर्छ। त्यो स्यालेरीलाई मैले के गरेँ? 10,000 यहाँ लेस गरिसकेको छु। त्यसपछि हेर्नु बिल्डिङ छ, बिल्डिङ कति छ हामीसँग? 1 लाखको बिल्डिङ छ, त्यो पनि भयो। फर्निचर 80,000, त्यो पनि रेकर्ड भयो। सब्सक्रिप्सन ड्यू, लास्ट इयरको सब्सक्रिप्सन पाउनु पर्ने हो, त्यो सब्सक्रिप्सन हामी करेन्ट इयरमा पायो, त्यसकारण त्यो पैसा के भयो? लेस भयो। क्यास ब्यालेन्स, एसेट साइडमा भएको क्यास ब्यालेन्सको कुनै काम छैन। आई रिपिट, द ब्यालेन्स अफ क्यास गिभन इन लास्ट इयर्स ब्यालेन्स सिट इज नो लङ्गर इन युज। त्यसको कुनै युज छैन। मसँग आज कति पैसा ब्यालेन्स छ मेरो गोजीमा त्यो म्याटर गर्छ। यो वर्षको वैशाख 1 गते कति पैसा थियो? वी आर नट गोइङ टु कन्सिडर। ओके, यो भयो। त्यस्तै ब्यालेन्स बिडीको पनि कुनै काम छैन। सब्सक्रिप्सन 2 लाख लेखिसक्यो। त्यसपछि छ डोनेसन 20,000, त्यो पनि एन्ट्री भयो। इन्ट्रेस्ट 30,000, यो पनि एन्ट्री भयो। अब हेर्नु स्यालेरी 30,000 वी हेभ रेकर्डेड। रेन्ट 50,000 रेकर्डेड। ऑडिट फी 15,000 रेकर्डेड। अदर एक्सपेन्सेस 60,000 डन। इन्भेस्टमेन्ट 1 लाख क्यास ब्यालेन्स। अब एडजस्टमेन्टमा हेर्नु आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 10,000, यो एड हुनुपर्छ। अब हेर्नुहोस् हामी एडजस्टमेन्टको आइटम पढ्दैछौँ। कुन आइटम पढ्दैछौँ ले? एडिसनल इन्फर्मेसनको कुनै पनि आइटम 2 ठाउँमा जान्छ। याद राख्नु, यसको डेबिटमा गयो भने लाइबिलिटीमा जान्छ, क्रेडिटमा गयो भने एसेट्समा जान्छ। त्यो कुरा याद हुनुपर्छ तपाईलाई। यहाँ के भनेको छ यो क्वेसनमा? आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर 10,000 यहाँ एड गर्यो, त्यसैले हामी कहाँ देखायो? एसेट्समा। फेरि आउटस्ट्यान्डिङ स्यालेरी 9,000, यहाँ स्यालेरी 9,000 एड गर्यो, त यही पैसा कहाँ गयो? लाइबिलिटीमा। ध्यान दिनुहोस्, यहाँ सीआरमा जाने बित्तिकै एसेट्स, यहाँ डीआरमा जाने बित्तिकै लाइबिलिटी। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, त्यसकारण लाइबिलिटी हो। सब्सक्रिप्सन इन्कम हो, त्यसकारण त्यो के हो? एसेट्स हो। अब डेप्रिसिएसन 10% अफ बिल्डिङमा भन्दैछ। बिल्डिङ 1 लाखको छ, 10% डेप्रिसिएसन दिँदाखेरि 10,000, 90,000, यही 10,000 डेप्रिसिएसन अन बिल्डिङ हामी यहाँ लेखिसक्यौँ। अब छ 50% अफ डोनेसन इज टु बी क्यापिटलाइज। त 20,000 को डोनेसनमा 10,000 इन्कममा मान्यो, 10,000 लाई कहाँ देखायो? क्यापिटलमा। अब यति सबै आइटम हामी हाल्दाखेरि यो साइडमा टोटल देखिन्छ कति? 30, 10, 40, 2,44,000 यहाँ आउँछ। यहाँ पनि हाम्रो कति हुनुपर्छ? 2,44,000। ओके, अब यो क्वेसनमा आउँदैछ सरप्लस आउँदैछ। के आउँदैछ? सरप्लस। सरप्लस भनेको इन्कम भन्दा इन्कम इज ग्रेटर देन एक्सपेन्डिचर। कति पैसा सरप्लस आउँछ हामीलाई? 1,15,000 रुपियाँ आइरहेछ। यहाँ थप्ने कति? 1,15,000 हाम्रो सरप्लस आयो। अब यही सरप्लसलाई लगेर यहाँ हामी के गर्छौँ? एड गर्छौँ। के लेख्ने? सरप्लस 1,15,000। तपाईँ कति हुन्छ? 2 लाख, यो 2, 10, 2, 15, 25, 2 लाख, 3,25,000 कति हुन्छ? 3,25,000। अब यो दुईटालाई एड गरौँ भने 3,34,000। त यता पनि कति हुनुपर्छ? 3,34,000। यसरी यो हेर्दाखेरि तपाईलाई दुवैतिर ब्यालेन्स मिल्दाखेरि हाम्रो आन्सर मिलेको जस्तो भयो। अरु कुनै क्वेशनको सोलुसनहरु आई होप यति गर्दाखेरि बुझ्नु भयो होला। कहीं नबुझेको छ भने भिडियोलाई पज गरेर रिवाइन्ड गरेर हेर्नु होला। अझै पनि बुझिएन भने कमेन्टमा भन्नु होला। अरु कुनै नयाँ क्वेशनको सोलुसन गर्दिनु पर्यो भने कमेन्ट बक्समा भन्नु, म त्यसको सोलुसन बनाएर युट्युबमा हाल्दिन्छु। धन्यवाद फर वाचिङ दिस भिडियो। नयाँ भिडियोहरुमा यस्तै बनाउँदाखेरि तपाईकोमा नोटिफिकेसन आओस् भनेर बेल आइकनलाई क्लिक गर्नु होला, सब्स्क्राइब गरिदिनु च्यानललाई अनि साथीहरुलाई पनि शेयर गर्नु होला। धन्यवाद। यस्तो डिसलाइक गर्न भन्नु हाम्रो विद्यार्थीहरु डिसलाइक बुझेन र?
अब यो सुन्दैन